ट्रान्जेक्सन म्यानेजमेन्ट गर्छौं। हुन्छ, यो क्लास सकेपछि म भन्दिउँला समय रहेको खण्डमा। ट्रान्जेक्सन म्यानेजमेन्ट चाहिँ स्टार्ट गरौँ। ओके, सो म प्री एज्युम के गरिराखेको छु भने तिमीहरूलाई ट्रान्जेक्सनको बारेमा केही पनि थाहा छैन। कसैलाई केही थाहा छ भने भन्दै गर्दा हुन्छ है। जबसम्म साथीहरू जोइन गर्नुहुन्छ तबसम्म जसलाई जे थाहा छ एक एकजना गरेर म्युट अनम्युट गरेर भन्न सक्छौ मलाई। के सुन्या छौ ट्रान्जेक्सनको बारेमा, के छन् प्रपर्टिज अफ अ ट्रान्जेक्सन, केही सुन्या छौ भने भन्दै गर्दा भयो। जस्ट इन केस कसैले केही सुनेको छ भने मलाई भनिदेऊ प्लिज। फन्डामेन्टल भनौँ डेफिनेसन के रहेछ एउटा ट्रान्जेक्सनको चाहिँ डेफिनेसन के हो? हाउ डु डिफाइन अ ट्रान्जेक्सन? जुन स्टुडेन्टको अबको 8 दिन पछाडि जाँच छ उसलाई मैले सोधिराखेको छु डिफाइन ट्रान्जेक्सन एन्ड यु आर कम्प्लिटली मम। सिधै कसैले ट्रान्जेक्सन भन्छ भने के बुझ्छौ? Okay, so फाइन, हाम्रो रेकर्डिङ पनि अन भइसक्यो। सो ट्रान्जेक्सनलाई फर्मली डिफाइन गर्दाखेरि हामी भन्छौँ अ ट्रान्जेक्सन टी भनौँ अहिले। अ ट्रान्जेक्सन टी इज अ सेट अफ लजिकली रिलेटेड डेटाबेस अपरेसन्स भन्छ। सो हाम्रो डेटाबेस अपरेसन्सहरूमा सिम्प्लिसिटीको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी आफ्नो डेटाबेस अपरेसन्सहरूलाई मेनली दुईटा टाइपमा डिभाइड गर्छौँ। हजुर, यो युनिट सकिसके पछाडि म हेल्प गरिदिन्छु है। ओके, सो हामी कहाँ थियौँ भन्दाखेरि ट्रान्जेक्सन भन्ने पार्टमा थियौँ। यसमा कसैलाई एसिड प्रपर्टीको बारेमा थाहा छ भने मलाई भन्थ्यो। त्यस पछाडि चाहिँ बरु हामी नर्मलाइजेसन नै गरौँ यो 3 घण्टासम्म होइन, किनभने मैले अघिदेखि देखिराखेको छु कि सबै साथीहरूको त्यही एउटा मात्रै क्वेसन छ। कसैले मलाई एसिड प्रपर्टिज मात्रै भए पनि डिफाइन गरिदेऊ त ल। So from the database point of view, for simplicity हामी भन्छौँ, for simplicity a database operation
is mainly classified as पहिलो अपरेसन भनेको READ read underscore item of x भन्छ के सो read underscore ITEM item of x भन्छ र दोस्रो अपरेसन भनेको WRITE write underscore item of x भन्छ सो आफ्नो सिम्प्लिसिटीको लागि हामी यो दुईटा अपरेसन्सलाई डिफाइन गर्दैछौं one after another कुनै पनि जब डेटाबेसलाई तिमीले कुनै रिक्वेस्ट गर्छौ भने यही मेनली दुईटा अपरेसन्समा डिभाइड हुन्छ भनेर हामीले एज्युम गर्दैछौं यसले गर्दाखेरि अब एडभान्टेज के भयो हाउ डु यु डिफाइन द रिड अपरेसन सो नम्बर 1 सो READ read underscore कसैले आइटम अफ x भन्छ भने यसको मिनिङ के हो त हैन सो यसको मिनिङ हो सबैभन्दा पहिला डिस्कमा गएर बफरमा गएर चेक गर्ने आइटम बफरमा छ कि छैन यदि बफरमा छैन भने डिस्कको कुन लोकेसनमा छ त त्यहाँबाट बफरमा राख्ने र बफरमा राखिसके पछाडी बल्ल आइटमलाई चाहिँ हामी रिड अंडरस्कोर आइटम अफ x भन्छौं सो यसलाई टेक्निकली भन्नु पर्दाखेरि म तिमीलाई यहाँनिर देखाउँछु तिमीलाई मैले अस्ति किताब चाहिँ शेयर गर्दिसकेको हो सायद तिमीहरुलाई चाहिँ अब लाइब्रेरीमा यो किताब छ छैन त्यो मलाई थाहा भएन त्यही भएर चाहिँ मैले पीडीएफ एक्सप्लेन यहाँनिर पोस्ट गरिदिएको थिएँ सो यसमा रिड अंडरस्कोर आइटम अफ x लाई फर्मली डिफाइन गर्नु पर्दाखेरि हामी के भन्छौं So this is what actually we are talking about, right? So हामी आफ्नो सिम्प्लिसिटीको लागि के भनेको छौं भने दुईटा अपरेसन्सहरु छन् रिड अंडरस्कोर आइटम अफ x एन्ड राइट अंडरस्कोर आइटम अफ x अब यो दुईटा अपरेसनलाई डिफाइन गर्नु पर्यो भने सिधै भनिन्छ this operation whenever this operation is executed it reads a data item named x into a program variable भन्छ अब त्यसको मिनिङ के हो त डिस्कमा जाने डिस्कमा गइसके पछाडी तिमीले एउटा भेरिएबल खोजेर लिएर आउने अब यो भेरिएबल एउटा डेटाबेसमा कम्प्लिट रेकर्ड हुन सक्छ मीन्स सेलेक्ट एस्ट्रिक्स फ्रम स्टुडेन्ट्स वेयर स्टुडेन्ट आईडी इक्वल्स टु 101 सो कम्प्लिट रेकर्ड हुन सक्छ वा कम्प्लिट टेबलको सबै डेटा हुन सक्छ सेलेक्ट एस्ट्रिक्स फ्रम स्टुडेन्ट्स वा के हुन सक्छ भन्दाखेरि होल डिस्कको ब्लक हुन सक्छ सो जे जस्तो भए पनि हामीले डिफाइन गर्दाखेरि यही भन्छौं रिड्स अ डेटाबेस आइटम नेम्ड x सो एक्ज्याक्टली यही डेफिनेसनलाई चाहिँ हामी यहाँनिर one after another यो अपरेसनलाई चाहिँ म यहाँनिर कपी गर्दिन्छु So reads a data item named x from the disk and places it in the buffer. Similarly, अर्को यदि तम राइट अपरेसन छ भने
हामी के भन्छौं writes the program variable named x into the data item named x. अब तिमीले मलाई सोध्छौ यो कहाँ छ त, यो कहाँ बसिराखेको छ त? एक्चुअली यो डिस्कको हामीले कुरो गरिराखेको छ। जब हामी प्रोग्राम भेरिएबलको कुरो गर्छौं त्यो मेमोरीको कुरो हुन्छ, र्यामको कुरो हुन्छ। बफर भनेको यही हो। यसको आइटम नेम्ड x छ भने यसको करस्पोन्डिङ एउटा लोकेसन यहाँनिर बसिराखेको हुन्छ के। सो यदि यो x हो भने यो पनि x हो। अब यसमा पहिला चाहिँ प्रोग्रामहरु चलिराखेको हुन्छ, र्याममा चलिराखेको हुन्छ, त्यसमा सर्टेन चेन्जेसहरु तिमीले गर्छौ। गरिसकेपछि राइट अंडरस्कोर आइटम अफ x भन्नुको मिनिङ के हो? यो लोकेसनमा गएर डेटा, यो लोकेसनमा गएर डेटा स्टोर गर्नु हो है। सो तान्नु पर्यो भने फेरि तानेर हामीले यहीँनिर डिस्प्ले गरेर राखेको हुन्छ। सो यो करेन्टली डिस्कमा भ्यालु के छ? अर्को कुनै यदि मानौ प्यारलली अर्को कुनै ट्रान्जेक्सन चलिराखेको छ भने अरु कसैले पनि फेरि यसलाई प्यारलली एक्सेस गरिराखेको होला। अर्को कुनै ट्रान्जेक्सन मेमोरीमा चलिराखेको छ। एक्चुअली यो पनि x हो भन्नु पर्दाखेरि यो पनि x हो। तर के हो भन्दाखेरि यो ट्रान्जेक्सन T1 को x हो, यो ट्रान्जेक्सन T2 को x हो। अब बल्ल तिमीले देख्छौ कि सेम डेटा आइटम क्यान बी एक्सेस्ड बाइ मल्टिपल ट्रान्जेक्सन भनिरहेछौं हामी। द सेम डेटा आइटम क्यान बी एक्सेस्ड बाइ मल्टिपल ट्रान्जेक्सन्स। अब यस्तो बेलामा कन्सिस्टेन्सी इश्यूजहरु आउन सक्छ। देयर माइट बी सम प्रब्लम्स। सो यहाँ लेख्नु पर्दाखेरि हामी के भन्छौं? द सेम डेटा आइटम can be accessed by multiple transactions. मैले यहाँबाट डिस्कसन किन स्टार्ट गरेँ भने तिमी एकछिनको लागि जुन चुप्प लागेको थियो त्यो त्यसैको लागि मैले यहाँबाट स्टार्ट गरेको छु डिस्कसनलाई। किन अब पश्चात मैले बोलेका टर्म्सहरु चाहिँ एकदमै क्लियर हुनु पर्यो के। So the same data item can be accessed by multiple transactions once. That says, let's have a transaction T1. हैन? So अब यो ट्रान्जेक्सन T1 भन्ने ट्रान्जेक्सन छ, एक्जिक्युट गरिराखेको छ मेमोरीमा। र हामी चाहिँ के भन्छौं भने यसका अपरेशन्सहरुमा मानौ एकछिनको लागि केही सेट अफ अपरेशन्सहरु छ। So read read underscore item of x. x मा हामीले सर्टेन चेन्जेसहरु गर्यौं इक्वल्स टु x plus 15 maybe। र त्यसपछि हामीले के गर्यौं भन्दाखेरि write write underscore item of x भनेर भन्यौं। यो यसका अपरेशन्सहरु भयो। T2 अर्को पनि मेमोरीमा छ हामीसँग। सो T2 भन्ने अर्को ट्रान्जेक्सन मेमोरीमा छ। तर यसका अपरेशन्सहरु मध्ये के छ भन्दा सबैभन्दा पहिला चाहिँ उसले एउटा डेटा आइटम y रिड गरेको छ। सो रिड यसरी हामी लेख्छौं जनरली read underscore item of y। त्यसै गरिकन x पनि रिड गर्यो read underscore item of x। अनि त्यसपछि चाहिँ y मा सर्टेन चेन्जेसहरु गर्यो। त्यो भनेको x plus y into 2 array यो अपरेसन परफर्म गर्यो। एन्ड फाइनली जुन यो बफरमा चेन्जेसहरु भएको छ ती चेन्जेसहरुलाई चाहिँ डिस्कमा राइट पनि गर्यो रे। हेर हाम्रो एजम्पसन के हो? जब जब यो राइट अपरेसनलाई इन्भोक गरिन्छ इमिडिएटली डेटा आइटम गएर डिस्कमा लेखिन्छ। यो चाहिँ हाम्रो एजम्पसन हो। हामीले एउटा यो एजम्पसन्स लिएको छौं। ट्रान्जेक्सन म्यानेजमेन्टमा हामी मल्टिपल एजम्पसन्सहरु लिएर हिँड्छौं है। सो त्यसमध्येको एउटा एजम्पसन के हो भने whenever you call write underscore item of x हैन। सो यो x को जुन अहिले बफरमा भ्यालु छ त्यो इमिडिएटली गएर डिस्कमा लेखिदिन्छ। You'll have to understand this है।
सो यो एजम्पसन्स लिएर हामी गइराखेको छौँ। अब यी दुईटा ट्रान्जेक्सन्सहरू आफैमा कुनै पोइन्ट अफ टाइममा एक्जिक्युट भइराखेको थियो, प्रब्लम भएन। तर अब समस्या के भइदियो भने दिज टू ट्रान्जेक्सन्स आर सबमिटेड टु द डेटाबेस एट सेम पोइन्ट अफ टाइम। That means now they form a schedule. Now they form a schedule S equals to set of two transactions called T1 and T2. So S is a schedule here. Here S is a schedule with two transactions. अब हुन त यहाँ मल्टिपल ट्रान्जेक्सन्सहरू हुन सक्थ्यो होला, तर अहिले चाहिँ हामीले के कन्सिडर गरिराखेको छौँ भन्दाखेरि जस्ट टू ट्रान्जेक्सन्सहरू। Okay, so something wrong here. सो हामी कुरो गरिराखेको थियौँ। सो लेट्स से यो अपरेसन्सहरू, यो जुन दुईटा ट्रान्जेक्सन्स हामी देखिराखेको छौँ, यो ट्रान्जेक्सन्सलाई चाहिँ हामी के गरौँ, प्यारलली एकैचोटिमा एक्जिक्युट गराउन खोजौँ। सो सी नम्बरको मैले अर्को सेट अफ ट्रान्जेक्सन बनाएँ एस विच इक्वल्स टु सेट अफ टू ट्रान्जेक्सन्स कल T1 एन्ड T2। ध्यान देऊ, हियर एस इज अ शेड्युल where two transactions T1 and T2 are concurrently executed. यो concurrently executed meaning to say के हो भन्दाखेरि दुवै सेम पोइन्ट अफ टाइममा दुवै ट्रान्जेक्सन्सहरू मेमोरीमा आयो रे, रिक्वेस्ट आयो रे। अब के गर्छ त? सो नाउ यु हेभ टू अप्सन्स। पहिलो अप्सन भनेको एसई भनेर मैले लेखेँ, एसई से ड्यास भनेर मैले लेखेँ, जसमा चाहिँ के हुन्छ भने ट्रान्जेक्सन T1 का सबै अपरेसन्सहरू पहिला र त्यसपछि बल्ल ट्रान्जेक्सन 2 का सबै अपरेसन्सहरू एक्जिक्युट होस्। सो इन केस all the operations of one transaction let's say TI executes and only then the operations of transaction T2 ट्रान्जेक्सन, अब अहिलेको लागि चाहिँ मैले TJ भन्दिएँ, TJ executes such type of schedule is known as कसैले भन्न सक्छ यस्तो टाइपको शेड्युललाई के भनिन्छ? जहाँ एउटा ट्रान्जेक्सनका सबै अपरेसन्सहरू एक्जिक्युट भइसके पछाडि बल्ल अर्को ट्रान्जेक्सनको आइटम्सहरू एक्जिक्युट हुन्छ, अपरेसन्सहरू एक्जिक्युट हुन्छ। थाहा छ कसैलाई त्यस्तो शेड्युललाई के भनिन्छ? इज नोन एज सिरियल शेड्युल। एक्जाम पोइन्ट अफ भ्यूबाट यसको डेफिनेसन इम्पोर्टेन्ट हो है, इज नोन एज सिरियल शेड्युल। सो यहाँ एसई ड्यास जुन तिमीले देखिराखेको छ यसमा चाहिँ कन्सिडर गरौँ T1 का सबै अपरेसन्स कम्प्लिट हुन्छ अनि बल्ल T2 स्टार्ट हुन्छ। देन हाउ डज इट लुक? सो T1 भन्ने यहाँ छ, त्यसै गरिकन T2 का अपरेसन्सहरू चाहिँ यहाँ छन् अरे। सो टाइमको रेस्पेक्टमा गएर यदि हेर्ने हो भने टाइमको रेस्पेक्टमा
गएर यदि हेर्ने हो भने अब के हुन्छ त T1 का अपरेसन्सहरु पहिला एक्जिक्युट हुनु पर्यो। सो लेट्स सी T1 का के अपरेसन्सहरु छन्। सो म अहिले एकछिनको लागि चाहिँ म यहाँबाट कपी गर्छु जस्ट इन केस अलाउ मी टु डु दैट हैन। सो मैले यहाँबाट Ctrl Z, सो यहाँबाट मैले कपी गरे and I'll simply put it here. Okay, so it looks something like this. Similarly, यो काम सकिसकेपछि अपरेसन सकिसकेपछि बल्ल त्यो पोइन्ट भन्दा तलतिर गएर अब T2 का ट्रान्ज्याक्सन्सहरु मेमोरीमा एक्जिक्युट हुन्छ। अरे सोचौं T2 का अपरेसन्सहरु त यही हो। सो यसका मेमोरीमा एक्जिक्युट गरौँ। Ctrl Z. Okay, so this is what I was talking about. This is how it looks. अच्छा मेरो टुलको केही प्रब्लम चले जस्तो छ। So this is how it looks. अब यसैलाई एक्ज्याक्टली सेम थिङलाई यदि मैले रेप्लिका कसरी बनाउँथे भन्दाखेरि मेबी अब T2 लाई अगाडि र T1 लाई त्यसपछि एक्जिक्युट गरेको भए कस्तो देखिन्थ्यो त। सो अब चाहिँ के हुन्छ भन्दाखेरि लेट्स से सिरियल SE भनेर मैले भने डबल ड्याश इक्वल्स टु पहिला चाहिँ मेमोरीमा T2 आयो अनि बल्ल मेमोरीमा T1 आयो। अरे यसको मिनिङ के हो? T2 का सबै अपरेसन्सहरु पहिला एक्जिक्युट गर। So let's go. So अब पनि के हुन्छ? T2 का सबै अपरेसन्सहरु मेमोरीमा एक्जिक्युट हुन्छ। T1 र T2 यदि छ भने T2 का सबै अपरेसन्स मेमोरीमा एक्जिक्युट गर्नुको मिनिङ हो यहाँनिर कन्ट्रोल V फेरि गर्नु। सबै एक्जिक्युट भइसक्यो। अब यो सबै काम सकिसकेपछि बल्ल T1 का अपरेसन्सहरु एक्जिक्युट गर्ने रे। सो T1 का अपरेसन म एकचोटी फेरि कपी गर्छु। Allow me to do that. ल सो मैले यहाँबाट फेरि कपी गरे। Sorry. And here I paste it. Yeah, down below. So this is how it looks. So यहाँ तिमीले के देखिराखेको छौ भने T2 का सबै अपरेसन सकिसकेपछि टाइमको रेस्पेक्टमा हेरौँ है। सो टाइमको रेस्पेक्टमा यदि हेर्दै जाने हो भने आज मेरो एप्लिकेसन एकदम स्लो छ। सो यहाँनिर यदि टाइमको रेस्पेक्टमा हेर्दै जाने हो भने सो पहिला चाहिँ T2 का सबै अपरेसन्सहरु कम्प्लिट भयो अनि बल्ल T1 का अपरेसन कम्प्लिट हुँदैछन्। सो अगेन दिस विल बी कन्सिडर्ड एज अ सिरियल शेड्युल अफ टु ट्रान्ज्याक्सन्स T1 एन्ड T2। सो यसले हामीलाई के नलेज दियो भन्दाखेरि कुनै पनि अब भनौं न कुनै पनि शेड्युललाई यसरी सिरियली एक्जिक्युट गरेको छ भने you will never ever have any sort of problems. So म यहाँनिर लेख्दिन्छु if the transactions are executed in a serial manner,
there will never arise any problem of consistency. Kina? Because each transaction executes its operations as isolation. ल यसले के भन्छ? आइसोलेसनमा आफ्ना स्टेटमेन्ट्सहरु एक्जिक्युट गरे जस्तो छ। हुन पनि हो, जब ट्रान्जेक्सन T2 ले y भन्ने डेटा आइटमलाई एक्सेस गरिराखेको छ, नो अदर ट्रान्जेक्सन्स इज एक्चुअली ट्राइङ टु एक्सेस द आइटम y। र आफ्नो सबै काम भ्याइसके पछाडि बल्ल कुनै ट्रान्जेक्सन T1 ले मेमोरीमा आएर x लाई एक्सेस गरिराखेको छ भने इभन उसले एक्सेस गर्दाखेरि उसले के देख्छ? नो एनी अदर ट्रान्जेक्सन इज इन्टरफियरिङ इट। सो यो कन्सेप्टलाई हामी भन्छौं आइसोलेसन, एन्ड बिकज अफ आइसोलेसन यु अचिभ द कन्सेप्ट कल्ड कन्सिस्टेन्सी। सो यस्तो बेलामा चाहिँ हामीलाई कहिले पनि यो कन्करेन्सी कन्ट्रोल मेकानिजम चाहिँदैन। सो दिस इज कन्सिडर्ड एज this situation is considered as an ideal case। हामीलाई जहिले पनि चाहिने नै यस्तै हो के। This is an ideal case। Say in a multiprocessing system, हैन? सो यदि तपाईले यस्ता स्टेटमेन्ट्सहरुलाई एक्जिक्युट गर्नुभयो र एकले अर्कालाई कहिले पनि इन्टरफियर गरेन भने सबै समस्या हाम्रो सर्ट आउट हुन्छ के। अब समस्या त कहाँ हुन्छ? अब यसले गर्दाखेरि प्रब्लम के हुन्छ? ल ठीक छ, यो आइडियल केस चाहिँ हो, तर यसले गर्दा प्रब्लम के हुन्छ? इट कीप्स योर CPU वेटिङ। सो इट कीप्स योर KEEPS कीप्स योर CPU वेटिङ। अब त्यत्रो खर्च गरेको हुन्छौं हामी आफ्नो प्रोसेसरको लागि, र त्यो प्रोसेसर चाहिँ वेटिङको सिचुएसनमा गइदिन्छ। जबसम्म एउटा ट्रान्जेक्सन एक्जिक्युट भइराखेको छ, नो एनी अदर ट्रान्जेक्सन विल बी एक्जिक्युटिङ इन द मेमोरी, मीन्स व्हाट? CPU इज वेटिङ फर योर इनपुट एन्ड आउटपुट। सो 100% युटिलाइजेसन भएको छैन CPU को भन्न खोजेको। सो इट कीप्स योर CPU वेटिङ भनेर भन्छ। दिस इज द मेजर प्रब्लम। हामी यस्तो चाहदैनौं। अब त्यसोभए सल्युसन के छ त? यो आइडियल केस त हो, तर यसरी हामी एक्जिक्युट गर्न सक्दैनौं। सो दिस विल नट बी प्र्याक्टिकली पोसिबल। दिस विल नट बी प्र्याक्टिकली पोसिबल। यो हामीलाई चाहिने चिजै हो, तर यो प्र्याक्टिकली पोसिबल छैन। विल नट बी प्र्याक्टिकली पोसिबल as it will increase the wait time। It will increase the wait time considerably। ल हामी चाहदैनौं यस्तो होस्। त्यसोभए के गर्ने त? सो सल्युसन के छ? सो यसको प्रब्लमको सल्युसन के छ? सो इन्स्टेड अब हामी चाहिँ के गर्छौं भन्दाखेरि instead of executing these operations serially, we execute them कसरी त भन्दाखेरि in a serializable manner। SERIALIZABLE in a serializable manner। अब यो serializable के हो? म एकैछिनमा एक्सप्लेन गर्दिन्छु। serializable MANNER manner। यसले गर्दाखेरि एउटा एडभान्टेज के हुन्छ भने
In case a schedule is schedule, schedule is serializable, serializable. In case a schedule is serializable, the final result of execution of all the operations of transactions T1, T2, T3 up to Tn is equivalent to some serial schedule यसले भन्न खोजेको के हो हामीले सिरियलाइजेबल शेड्युल्सहरु एक्जिक्युट गर्दै जाँदाखेरि त्यसको फाइनल रिजल्ट कुनै न कुनै सिरियल शेड्युलसँग चाहिँ बराबर हुन्छ यसले गर्दा के भयो हामीले खोजेको अब्जेक्टिभ्स पनि मिट भयो र सीपीयू को वेट टाइम पनि हामीले चेन्ज गरिराख्नु परेन आई मीन सीपीयू को आइडल टाइम जुन छ त्यो चाहिँ इन्क्रिज अब भएन सो नाउ द अपरेशन्स अफ अ ट्रान्जेक्सन्स आर इंटरमिक्स्ड भन्छ सो यसको सल्युसन के हो द अपरेशन्स अफ ट्रान्जेक्सन्स आर इंटरमिक्स्ड OPERATIONS operations of transactions are intermixed INTR inter MIXED mixed भन्छ वा interleaved भन्छ INTERLEAVED interleaved जनरली मैले स्टुडेन्टहरुलाई एनालोजी दिने गर्छु हाम्रो घरमा यदि दिदी बहिनीहरुले स्वेटर बुनेको यदि देखिराखेको छौ हैन बनाइराखेको देखिराखेको छौ भने उहाँले के गर्नुहुन्छ दे कीप अन निटिङ एउटाबाट अर्कोमा अर्कोबाट अर्कोमा अर्कोबाट अर्कोमा उहाँले पसाएर नयाँ डिजाइन्सहरु प्रिपेयर गर्नुहुन्छ सो दैट्स इंटरलिभिङ सो एउटा कलरको धागोलाई अर्को कलरको धागोसँग जुन मिक्स गर्नु भएको छ उहाँले त्यसलाई चाहिँ हामी इंटरलिभिङ भनेर भन्छौं यहाँ पनि के हुन्छ ट्रान्जेक्सन्स मेमोरीमा हुन्छन् अब टु डिफरेन्ट ट्रान्जेक्सन्स अघिकै कुरो गरौँ अब चाहिँ हामी एउटा सिरियलाइजेबल शेड्युलको कुरो गर्दै छौं सो लेट्स से SZ भनेर हामीले एउटा कुरो गर्यौं सो अब यसका अपरेशन्सहरुलाई हामी डिवाइड गर्छौं यसका अपरेशन्सहरुलाई हामी डिवाइड गर्छौं सो T1 पनि मेमोरीमा छ T2 पनि मेमोरीमा छ अब एक्जिक्युट गर्नुपर्ने चाहिँ सबै अपरेशन्सहरु हुन् T1 का पनि र T2 का पनि तर एक्जिक्युट गर्दाखेरि हामीले के गर्यौं भने पहिला चाहिँ READ read underscore item of x भनेर हामीले रिड गर्यौं x भन्नेमा स्टोर पनि गर्यौं त्यसपछि यहाँनिर आएर READ read underscore item of y गर्यौं र यसलाई y मा स्टोर पनि गर्यौं त्यसपछि x लाई यहाँनिर हामीले रिड गर्यौं सो READ read underscore item of x त्यसपछि हामीले के गरेको थियौं x मा सर्टेन चेन्जेसहरु गरेको थियौं सो x equals to x plus 15 if I remember it and then so हामीले चाहिँ यहाँनिर के गर्यौं y equals to केही चेन्जेसहरु हामीले गरे जस्तो लाग्छ सो y equals to x plus 2 into y भन्ने अपरेसन हामीले परफर्म गर्यौं फाइनली हामीले चाहिँ WRITE write underscore item of x र यहाँनिर हामीले WRITE write underscore item of x र WRITE write underscore item of y गर्यौं रे Now you tell me did we complete all the operations of T1 and T2 or not क्वेशन सोधेपछि बोल्ने गर ल So did we complete all the operations of T1 and T2 or not तर हामीले के गर्यौं भन्दाखेरि टाइमको रेस्पेक्टमा यदि हेर्दै जाने हो भने हामीले यहाँनिर के गर्यौं टाइमको रेस्पेक्टमा हेर्दै जाने हो भने अब तिनीहरुलाई चाहिँ इंटरमिक्स गर्यौं के एउटा सकेर अर्को स्टार्ट गर्ने वा अर्को सकेर अर्कोलाई स्टार्ट गर्ने त्यस्तो काम चाहिँ हामीले गरेनौं
मेमोरीमा के भयो, अब सीपीयू को टाइममा चाहिँ सीपीयू को सर्टेन टाइममा चाहिँ एउटा ट्रान्जेक्सन टी1 का अपरेसन्सहरु आए, अर्को टाइममा सीपीयूमा चाहिँ टी2 का अपरेसन्सहरु चलिराखेका छन् एन्ड सो अन। अब यसको फाइनल रिजल्ट पनि एक्ज्याक्टली यदि कुनै न कुनै सिरियल सिड्युलसँग मिल्दो जुल्दो हुन्छ भने त्यसलाई हामी के भन्छौं, सिरियलाइजेबल सिड्युल सो भनिन्छ। सो यसलाई जुन तिमीले भर्खरै देख्यौ, हियर द सिड्युल, here the schedule S has been processed as set of interleaved, set of interleaved, set of interleaved operations, हैन। सो अब यो सिरियलाइजेबल हो कि होइन भन्ने कुराहरुलाई ग्यारेन्टी गर्नको लागि विल ह्याभ टु लर्न समथिङ है। सो त्यो डिस्कसन एकछिन पछाडि हामी गर्छौं। तर तिमीले के थाहा पायो भने यसरी सिरियल सिड्युल भनेको हाम्रो लागि चाहिँ आइडियल केस हो। अहिले पो हामीले जम्मा टी1 र टी2 लाई मात्रै लिएको छौं एक्जाम्पलको रूपमा। यस्ता टाइपका मल्टिपल हन्ड्रेड्स अफ थाउजन्ड्स अफ ट्रान्जेक्सन्सहरु मेमोरीमा होलान् र तिनलाई एक्जिक्युट गराउनु पर्यो भने पनि आइसोलेसनमा एक्जिक्युट गराउने भनेको यो एकदमै आइडियल केस हो, जो कि सीपीयू टाइमको लागि एकदमै इन्क्रिज गर्दिन्छ। हाम्रो काम के हो, एक्ज्याक्टली यसैसँग रिलेटेड रिजल्ट चाहिँ यसैसँग रिलेटेड आओस् हैन, तर अपरेसन्सहरु चाहिँ इन्टरलिभ्ड भएर एक्जिक्युट गर्न पाइयोस्। सो अब हामीले अपरेसन्स इन्टरलिभ गरिसके पछाडि वान अफ एनदर चेक गरिराखेको हुन्छौं। सो हामीले ट्रान्जेक्सनमा चाहिँ हामीले डेटा आइटमलाई डिस्क्राइब गर्यौं, रिड एन्ड राइट अपरेसन्सलाई डिस्क्राइब गर्यौं, एउटा सिड्युललाई डिस्क्राइब गर्यौं, सिड्युलमा सिरियल सिड्युललाई डिस्क्राइब गर्यौं र सिरियलाइजेबल सिड्युलमा डिस्क्राइब गर्यौं। सिरियल सिड्युलको बारेमा हामीले के भन्यौं, सो एक्जिक्युट गर्न चाहिँ सकिन्छ हैन, तर त्यसले गर्दाखेरि सीपीयू को आइडल टाइम बढाइदिन्छ, त्यही भएर प्र्याक्टिकली पोसिबल चाहिँ छैन। कमर्शियल डेटाबेसेसहरुले सिरियल सिड्युलको रूपमा काम गर्नै सक्दैन के। त्यसले गर्दाखेरि इन्डिफिनिट पिरियड अफ टाइमसम्म क्लाइन्ट र कस्टमरको सर्भिस वेटिङ पिरियडमा भइदिन्छ। सो त्यसको लागि के गर्छन्, सिरियलाइजेबल सिड्युल टाइपको त्यसलाई एक्जिक्युट गराउन खोज्छन्। ल यति भनिसके पछाडि अब हाम्रो चाहिँ नेक्स्ट कन्सेप्टमा हामी मुभ गर्छौं। कुनै पनि ट्रान्जेक्सनको केही सर्टेन क्यारेक्टरिस्टिक प्रपर्टिज हुन्छन्। क्यारेक्टरिस्टिक्स अफ or characteristic property of characteristic property of a transaction or any transaction bhanau, any transaction। so सबैभन्दा बेसिक भनेको each transaction T must follow the acid properties। exam point of view बाट यो चाहिँ इम्पोर्टेन्ट हो है। so must follow the acid properties। अब के रहेछ त एसिड प्रपर्टिजमा, सो अलिअलि भए पनि सुनेको छ होला हैन। सो A C I D। So A stands for atomicity। यसको बारेमा के भनिन्छ भन्दाखेरि either all the operations of a transaction T are executed or none of them are executed। ठीक छ। सो यसलाई चाहिँ हामी इन्टायरिटीमा एक्जिक्युसन गर्ने भनेर भन्छौं। सो आइदर all the operations of a transaction T are executed or none of them are executed भनेर भनिन्छ। That's called atomicity। Consistency ले के भन्छ, a database should be taken
should be taken from one consistent state to another consistent state The data should be taken from one consistent state to another consistent state after the transaction is successfully executed. After the TRANSACTION transaction is successfully executed. अब यसैलाई I stands for isolation भनेर भनिन्छ. A transaction should be executed within the database such that no other transaction have any intervention on the data items. So यसलाई भन्छ हामी आइसोलेसन. मैले काम गरिराख्दाखेरि कसैले पनि मेरा रिसोर्सेसहरु चाहिँ एक्सेस गर्दिनु भएन. सो मैले अब सपोज भन न मैले यो कोठामा पढाइराखेको छु, मैले भित्रबाट चुकुल लगाइदिएँ. अब यो मैले भित्रबाट चुकुल लगाएको छु भने जबसम्म म क्लास सक्दिन तबसम्म कोही अरूले यो मेरो केबिनमा एक्सेस गरेर कुनै पनि आइटम्सहरु यहाँबाट लान मिल्दैन के. That says my operations will be completed without intervention of any other transactions operation. जुन डेटा आइटम मलाई एक्सेस गर्नु छ म सबै डेटा आइटम इन्डिभिजुअली एक्सेस गर्न सक्छु at that point of time. D stands for durability. D stands for durability. भन्छन् if the transaction has successfully conducted successfully executed and the operations are committed to the disk. Operations are committed to the disk. COMMITTED. Committed to the disk. Are committed to the disk. It can be recovered. It can be recovered even after the crash recovery. That says काम गर्दै जाँदाखेरि केही गरिकन सिस्टम क्राश भयो भने all those changes that were made permanent by the transaction will be gained back. ठीक छ. So यसले भन्छ the changes will be made permanent भनेर भन्छ. The changes will be made permanent to the disk. Actually यो permanent भनेको एकछिनको लागि temporary हो के खास भन्ने हो भने the changes will be made permanent to the disk, because after some while even this data is going to change. Some other transaction ले त्यो data item लाई access गरिराखेको हुन सक्छ.
सो दिस इज द एसिड प्रपर्टिज। यहाँसम्म कसैलाई केही सोध्नु पर्ने छ भने भन, एक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट हो। कुनै एउटा ट्रान्जेक्सनलाई हामीले मेमोरीमा एक्जिक्युट गर्दैछौँ भने उसका सबै अपरेसन्सहरू कि त कम्प्लिट हुनु पर्यो कि त कुनै पनि अपरेसन्स एक्जिक्युट हुनु भएन भन्छन्। द्याट इज एटोमिसिटी। देन यु हेभ कन्सिस्टेन्सी, आइसोलेसन एन्ड ड्युरेबिलिटी। अर्को यसैमा एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन भनेको स्टेट्स अफ द ट्रान्जेक्सन भनेर भन्छ। सो ट्रान्जेक्सनका स्टेट्सहरू के छन् हामी त्यसको बारेमा यहाँनिर कुरो गरौँ। स्टेट्स अफ अ ट्रान्जेक्सन। सो सबैभन्दा पहिलो स्टेट भनेको हाम्रो लागि हामी सिधै एउटा अपरेसन चलाउँछौँ बिगिन ट्रान्जेक्सन भनेर। हामी एउटा अपरेसन चलाउँछौँ BEGIN बिगिन TRANSACTION बिगिन ट्रान्जेक्सन। ट्रान्जेक्सन हाम्रो एक्टिभ स्टेटमा जान्छ, ACTIVE एक्टिभ स्टेटमा जान्छ। जब ट्रान्जेक्सन एक्टिभ स्टेटमा रहन्छ उसले मेनली दुईटा अपरेसन एक्जिक्युट गर्छ। गेस गरिसक्यो होला, उसले मेनली दुईटा अपरेसन एक्जिक्युट गर्छ। एउटा अपरेसनको नाम हो READ रिड, दोस्रो अपरेसनको नाम हो WRITE राइट। That says when a transaction is in active state it can perform read and write operations। त्यसपछि हामी के गर्छौँ, ट्रान्जेक्सनलाई एन्ड ट्रान्जेक्सन भनेर भन्छौँ। सो ट्रान्जेक्सनलाई END एन्ड TRANSACTION एन्ड ट्रान्जेक्सन भन्ने कमान्ड दिन्छौँ। ट्रान्जेक्सन एन्ड कमान्ड दिने बित्तिकै हाम्रो ट्रान्जेक्सन चाहिँ पार्शियली कमिटेड स्टेटमा जान्छ, PARTIALLY पार्शियली कमिटेड स्टेटमा जान्छ, कमिटेड स्टेटमा जान्छ। एक्चुअली पार्शियली कमिटेड स्टेटमा जान्छ। त्यसपछि हामी के गर्छौँ, कमिट भनेर भन्छौँ, COMMIT कमिट भनेर कमान्ड दिन्छौँ। सो अब कमिट भन्ने कमान्ड दिइसकेपछि बल्ल हाम्रो डेटाबेस के हुन्छ, कमिटेड स्टेटमा जान्छ। सो COMMITTED कमिटेड स्टेटमा जान्छ। हामीले एकछिन अगाडि कुरो गरिराखेको थियौँ, यदि डेटाबेस हामीले कमिट गरिसकेको छौँ भने त्यसले डिस्कमा केही न केही ड्युरेसनको लागि, अब भनौँ ड्युरेबिलिटीको लागि उसले पर्मानेन्ट वेमा स्टोर गर्छ। सो कमिटेड स्टेट भन्यो। अब एक्टिभ स्टेटमा रहिरहँदा केही गडबड भयो भने, केही प्रब्लम्सहरू भयो भने, मेबी डिस्कको रिड राइट अपरेसन्सहरू फेल भयो वा पर्मिसन्सका इस्युजहरू छन् भने त्यहाँनिर एबर्ट हुन सक्छ, ABORT एबर्ट हुन सक्छ है। सो त्यसको लागि चाहिँ हामी के भन्छौँ, एबर्ट स्टेटमा ट्रान्जेक्सन चाहिँ हाम्रो एबर्ट स्टेटमा जान सक्छ। ट्रान्जेक्सन चाहिँ हाम्रो एबर्टेड स्टेटमा हो। सो पार्शियली कमिटेड स्टेटबाट पनि हाम्रो केही समस्या पर्यो भने एबर्ट हुन सक्छ। आई रिपिट, पार्शियली कमिटेड स्टेटमा छ र केही इस्युजहरू भयो भने, मेमोरी ह्याङ भयो वा सम अदर एप्लिकेसन्सहरू हायर प्रायोरिटी लिएर आइदियो भनेपछि पनि त्यहाँनिर एप्लिकेसन्सहरू एबर्ट हुन सक्छ। बट वाट एभर बी द केस, चाहे त्यो एबर्टेड होस् वा सक्सेसफुली कमिटेड होस्, ट्रान्जेक्सन त टर्मिनेट हुनु पर्यो नि। त्यसको लागि चाहिँ हामी भन्छौँ टर्मिनेटेड स्टेट। सो TERMINATED टर्मिनेटेड स्टेट भनेर भन्यौँ। र कमिटेड स्टेटबाट पनि हामी टर्मिनेटेड स्टेटमै पुग्ने हो र एबर्ट स्टेटबाट पनि एकछिन पछाडि चाहिँ हामी टर्मिनेटेड स्टेटमै पुग्ने हो। सो यसलाई हामी भन्छौँ ट्रान्जेक्सनका स्टेट्सहरू। अब एक्जाम पोइन्ट अफ भ्यूबाट डायग्राम मात्रै बनाएर चाहिँ पुग्दैन, तिमीले इच एन्ड एभ्री एक्टिभिटीलाई तिमीले एक्सप्लेन गर्नुपर्ने हुन्छ।
फर एक्जाम्पल बिगिन ट्रान्जेक्सन भनेको के हो, रिड एन्ड राइट अपरेसन्स भन्या के, एन्ड ट्रान्जेक्सन भनेको के हो, एबर्ट र कमिटले चाहिँ के रोल प्ले गर्छ ट्रान्जेक्सनका स्टेट्सहरुमा, एन्ड सो अन. सो एक्सप्लेनेसन मैले चाहिँ यहाँनिर छोडेँ है त. सो एक्सप्लेन, EXPLAIN, एक्सप्लेन each action and states. सजिलो छ. तिमीले यहाँनिर पुस्तक पढ्यौ भने यहाँ चाहिँ अलिकति तल जाने बित्तिकै ट्रान्जेक्सनका डिफ्रेन्ट ट्रान्जेक्सनका स्टेट्सहरु देखिन्छन्. हो, यो सबै प्रब्लम्सहरु चाहिँ ट्रान्जेक्सन भित्र हुन्छ. ट्रान्जेक्सन फेल किन हुन्छ भन्ने कुरा आयो. दिस इज व्हाट वी वर टकिङ अबाउट. सो सबैभन्दा पहिला चाहिँ हामी बिगिन ट्रान्जेक्सन भनेर भन्छौं. रिड अर राइट अपरेसन्सहरु हुन्छ जब हामी एक्टिभ ट्रान्जेक्सनमा हुन्छौं. एन्ड ट्रान्जेक्सन भनेको ट्रान्जेक्सन सकाउनको लागि हामीले कमान्ड दियौं, त्यतिबेलै सक्छ भन्नेको होइन है. सो त्यसपछि चाहिँ एबर्ट को लागि चाहिँ हामी फेल्ड स्टेट भनेका छौं अर एबर्टेड स्टेट भनेका छौं. सो दिस इज द बेसिक डायग्राम दैट यू नीड टु रिमेम्बर. र यी अपरेसन्सहरुलाई पेज नम्बर यदि टिप्छौ भने 754 टिपिराख प्लिज, 754. सो यसको लागि यो एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट हो. व्हाट आर भेरियस ट्रान्जेक्सन स्टेट्स भन्छ. व्हाट आर भेरियस ट्रान्जेक्सन स्टेट्स. सो त्यसको बारेमा चाहिँ अब तिमीले लेख्नु पर्ने भयो. एक्सप्लेनेसन आफै, यो पिक्चर नै सेल्फ एक्सप्लेनेटरी छ. तैपनि एक्जाम हलमा यो कोही पिक्चर मात्रै बनाएर छोड्ने चाहिँ होइन. एक दुई लाइन भए पनि इच एक्सन र स्टेटको बारेमा चाहिँ भन्नु पर्यो. पार्सली कमिटेड स्टेटमा के हुन्छ, डिस्कमा डेटा गएर बसिसकेको हुँदैन, स्टिल चेन्ज भएको डेटा आइटम्सहरु बफरमा बसिराखेको हुन्छ. एक्टिभ स्टेटमा के हुन्छ, जे डेटा आइटम्सहरु मेमोरीबाट चाहियो त्यो सबै बफरमा ल्याइवरी राखिएको हुन्छ. केही चेन्जेसहरु गर्नु पर्यो भने युजरको पोइन्ट अफ भ्यूबाट चेन्जेसहरु गरिराखेका हुन्छन्. अब डिस्क फेल भयो वा कुनै इस्यु भयो भने हामी एबर्ट हुन सक्छौं. त्यसलाई चाहिँ एकछिन अगाडि चाहिँ यहाँनिर फेल्ड स्टेट देखिएको थियो, हामी पनि फेल्ड स्टेट नै लेखौं, खासै केही फरक पर्दैन. FAILED फेल्ड स्टेट. Explain each action and states on your own. ल, यति भनिसकेपछि मैले ट्रान्जेक्सन स्टेट्सको बारेमा अलिकति एक्सप्लेन गर्दिएँ. अब यी ट्रान्जेक्सन्सहरु भोलि पर्सि के हुन्छ भने जब कन्करेन्सी हुन्छ, कन्करेन्ट डेटाबेस ट्रान्जेक्सन्सहरु भइराखेको हुन्छ, देन यु विल नीड कन्करेन्सी कन्ट्रोल टेक्निक्स. सो नेक्स्ट थिङ दैट वी नीड टु डिस्क्राइब इज अबाउट कन्करेन्सी control techniques. सो सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने यो के हो, यो कन्करेन्सी कन्ट्रोलमा किन चाहिन्छ. सो व्हेन टु डेटा आइटम ट्राइज टु एक्सेस, अब दुईटा डेटा आइटमहरु टु मल्टी अर मोर डिफरेन्ट ट्रान्जेक्सनले एक्सेस गरिराखेको छ भने, सो अब कन्सिस्टेन्सी इस्युजहरु आउँछ के. एउटाले मोडिफाई गर्नुभन्दा अगाडि हेर्ने कि मोडिफाई गरिसके पछाडि एक्सेस गरिएको हो कि थाहा नै हुँदैन. सो त्यस्तो केसेसहरुमा चाहिँ हामी के गर्छौं, कन्करेन्सी कन्ट्रोल टेक्निक्सहरु हामी युज गर्छौं. हामीसँग दुईटा गजबको सुपेरियर अल्गोरिथम्सहरु छ. एउटाले चाहिँ हामी लकिङ प्रोटोकल भनेर भन्छौं, LOCK लक बेस्ड प्रोटोकलहरु छन्. लक बेस्ड PROTOCOL प्रोटोकल छ. र अर्को हामीसँग टाइम स्ट्याम्प बेस्ड अर्डरिङ प्रोटोकल छ. टाइम STAMP स्ट्याम्प बेस्ड अर्डरिङ प्रोटोकल भन्ने छ. अर्डरिङ प्रोटोकल भन्ने छ. सो अहिलेको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि पहिला लक बेस्ड प्रोटोकललाई सकौं. यसलाई कसैले चाहिँ टु फेज लकिङ प्रोटोकल पनि भन्छ. 2PHASE फेज लकिङ प्रोटोकल. टु फेज लकिङ प्रोटोकल पनि भन्छ. विल सी. सो फर्स्ट थिङ फर्स्ट, पहिलोमा चाहिँ लक बेस्ड प्रोटोकललाई नै डिस्क्राइब गरौँ. लक बेस्ड प्रोटोकलमा डिस्क्राइब गर्नको लागि यहाँ हामी अब एउटा अपरेसनलाई इन्ट्रोड्युस गर्ने भयो. के भनिन्छ भन्दाखेरि in a lock based protocol,
two operations are introduced apart from the basic READ read underscore item of X and WRITE write underscore item of X. के हो त त्यो? सो त्यो के हो त भन्दाखेरि ए नम्बरमा लक अंडरस्कोर आइटम अफ एक्स, लक अंडरस्कोर आइटम अफ एक्स र अर्को अपरेसनको नाम हो अनलक अंडरस्कोर आइटम अफ एक्स। अर्को अपरेसनको नाम हो UNLOCK अनलक अंडरस्कोर आइटम अफ एक्स। के भनिन्छ भने यो लकिङ प्रोटोकलमा कुनै पनि डेटा आइटम एक्स छ भने उसको दुईटा स्टेट हुन्छ, आइदर लक्ड स्टेट हुन्छ जसको भ्यालु मेबी 1 होला हैन। लकलाई तिमी भ्यारिएबलको रूपमा कन्सिडर गर न। सो लकलाई चाहिँ हामी भ्यारिएबलको रूपमा कन्सिडर गर्ने हो भने अर्को अनलक्ड हुन्छ, अनलक्ड स्टेटमा हुन्छ, त्यसको भ्यालु भनेको 0 छ अरे। दैट मीन्स पहिला यो डेटा आइटम एक्स लाई कसैले यदि चेक गर्यो भने उले चेक गर्छ यो स्ट्याटसलाई र त्यो स्ट्याटस उले के देख्यो 1 देख्यो रे सपोज हैन। सो यो भनेको हाम्रो लागि स्ट्याटस हो। स्ट्याटस 1 छ भने नो एनी अदर ट्रान्जेक्सन क्यान एक्सेस इट। आई रिपीट, नो एनी अदर ट्रान्जेक्सन क्यान एक्सेस दैट डेटा आइटम। इट्स समथिङ लाइक समथिङ इन योर गोदरेज। सो गोदरेजमा राखेर तपाईले सामानहरु लक गर्नु भएको छ भने तपाई भन्दा बाहेक अरु कसैले पनि एक्सेस गर्न पाउँदैन। फेरि सेम डेटा आइटमलाई फेरि चेक गर्यो र स्ट्याटस के देख्यो 0 छ रे। सो 0 हुनुको मिनिङ के हो? अनलक्ड स्टेटमा छ र कुनै डेटा आइटम अनलक्ड स्टेटमा हुनुको मिनिङ हो नाउ एनी अदर ट्रान्जेक्सन क्यान एक्सेस दैट पर्टिकुलर डेटा आइटम बिकज आई माइट नट बी रिक्वायरिङ इट आफ्टर अ सर्टेन व्हाइल। म फेरि भन्छु, दुईटा नयाँ अपरेसन्सहरु हामीले इन्ट्रोड्युस गर्यौं। पहिलो अपरेसनको नाम हो लक अंडरस्कोर आइटम अफ एक्स। यसले के गर्छ? एक्स भन्ने डेटा भ्यारिएबलको यो जुन भ्यारिएबल छ हाम्रो लक्ड स्टेटस भन्ने जुन भ्यारिएबल छ त्यसको भ्यारिएबलको भ्यालु 1 सेट गरिदिन्छ। SETS सेट्स टु 1। व्हेयरएज अनलक अंडरस्कोर आइटमले चाहिँ के गरिदिन्छ? SETS सेट्स टु 0। सो एक्स भन्ने डेटा आइटमको लक्ड स्टेटसलाई लक अंडरस्कोर आइटमले 1 बनाउँछ भने अनलक अंडरस्कोर आइटमले 0 बनाउँछ। अब यसकै आधारमा चाहिँ हामी के गर्छौं? आफ्ना अपरेसन्सहरुलाई अघिको अपरेसन्सहरुलाई हेर ल। अघिको हाम्रो अपरेसन्सहरु T1 को अपरेसन्सहरु के थियो? सो नाउ इफ वी हैव टु एक्जिक्युट the earlier transaction T2 ल T2 लाई चाहिँ हामी गर्दै छौं है। T2 using logged based logged based protocol। यसलाई यो लक बेस्ड प्रोटोकलको अर्को नाम भनेको बाइनरी लकिङ प्रोटोकल पनि हो। म यहाँनिर लेखिदिन्छु BINARY बाइनरी LOCKING लकिङ प्रोटोकल पनि हो। अहिले एकछिनमा कुरो गरौँला। हामी अहिले डिस्कस गर्दै छौं बाइनरी लकिङको बारेमा जसमा स्ट्याटस जम्मा दुईटा हुन्छ, आइदर 0 अर 1 हुन्छ। सो लक बेस्ड प्रोटोकल अझ अगाडि म लेखिदिन्छु BINARY बाइनरी लक बेस्ड प्रोटोकल हो भने अब यो कस्तो देखिन्छ हाम्रो अपरेसन? लुक भन्छन् each and every read underscore item of x and write underscore item of x must be preceded by, म यहाँनिर नोट्समा लेखिदिन्छु है रुल चाहिँ के हो त नोट्समा। अब रुल्स भनेको भन्छन् every READ read underscore item of x and
and WRITE write underscore item of X must be preceded by PRECEEDED preceded by अब लक गर्नु पर्यो हैन सो LOCK लक अंडरस्कोर आइटम अफ X ध्यान दियो है के भन्छ यदि तपाईको डेटाबेसमा अपरेशन्स रीड अंडरस्कोर आइटम अफ X छ वा राइट अंडरस्कोर आइटम अफ X छ भने त्यसलाई पहिला लक लगाउनुस् पहिलो रुल हो यो है यो चाहिँ लक लगाउने रुल भयो हैन सो यो चाहिँ लक लगाउने रुल भयो दोस्रो रुलले भन्छ यसैमा आफ्टर AFTER after EVERY every READ read underscore item of X and WRITE write underscore item of X issue the operation ISSUE issue the operation unlock underscore item of X meaning to say unlock underscore item of X so meaning to say जब तपाईको सबै काम सकिन्छ त्यो डेटा आइटमलाई अनलक गर्दिनुस् so that it can be accessed by some other transaction ओके मेरो इन्टरनेट एकछिन डाउन भएको थियो हामीले कहाँसम्म गरे हेर्यौ तिमीले त्यो मलाई कसैले कन्फर्म गर्दियौ प्लिज हामीले लक बेस्ड प्रोटोकल बाइनरी लकिङ भनेर कुरो गर्यौं कहाँसम्म सुन्यौ ल भन त मलाई पछिल्लो डिस्कसन के सुन्यौ तिमीले कहाँसम्म सुन्यौ त्यो भन न ओके सो अब यो एक्सप्लेन गर्नुपर्छ मैले यहाँनिर किताबमा पनि देखाए जस्तो लाग्छ हैन ओके सो यो यहाँबाट चाहिँ सार्ने हैन नोट्स चाहिँ आफै सार्ने घरमा तर एक्जाममा चाहिँ यो चाहिन्छ के तिमीलाई यदि एक्सप्लेन डिफरेन्ट स्टेट्स अफ ट्रान्जिसन डायग्राम अफ स्टेट ट्रान्जिसन भन्छ के सिधै सो त्यो केसमा चाहिँ इच एन्ड एभ्रीलाई एक्सप्लेन गर्नु पर्यो कमिट ट्रान्जेक्सनले के भन्न खोजेको हो हैन रोल ब्याक अर एबर्टले के भन्न खोजेको हो यो चाहिँ अब तिमी म्यानुअली किताब पढेर चाहिँ लेख्नु पर्ने भयो एनीवेज सो त्यसपछि चाहिँ हामी नेक्स्ट कन्सेप्ट डिस्कस गर्न लागेको भनेको कन्करेन्सी कन्ट्रोल टेक्निक्सहरु हुन्छ जब टु अर मोर ट्रान्जेक्सन्सहरु मेमोरीमा हामी एक्जिक्युट गर्छौं त्यति बेला चाहिँ कन्करेन्ट ट्रान्जेक्सन्सहरु एक्जिक्युट गर्नको लागि त्यहाँनेर कोलाइड हुन्छ सेम डेटा आइटममा कोलिजन हुन्छ त्यो कोलिजनलाई हामीले रिजल्भ गर्नुपर्छ त्यो रिजोल्युसन टेक्निक्सहरु हामीसँग छन् सो त्यसलाई भनिन्छ कन्करेन्सी कन्ट्रोल टेक्निक्स I repeat, when two or more transactions execute concurrently inside the memory, there might be few consistency issues that can be solved by concurrency control techniques. सबैभन्दा पहिलो हामीले हेर्ने भनेको लक बेस्ड प्रोटोकल हो लक बेस्ड प्रोटोकलमा चाहिँ हामीले टु फेज लकिङ प्रोटोकल पनि हेर्नु पर्ने हुन्छ दुईटा तरिका छन् एउटा चाहिँ बेसिक लकिङ प्रोटोकल भन्ने छ हैन जसलाई हामी बाइनरी लकिङ प्रोटोकल भनेर भन्छौं अर्को भनेको shared/exclusive लकिङ प्रोटोकल छ यो दुईटा तरिका छ लकिङ प्रोटोकलको है लक बेस्ड प्रोटोकल्सहरु दुई तरिकाका छन् पहिलो तरिकालाई हामी भन्छौं बाइनरी लकिङ प्रोटोकल र अर्को भनेको हामीसँग छ shared shared/exclusive exclusive लकिङ प्रोटोकल भन्ने छ सो लक बेस्ड प्रोटोकलमा यी दुईटा छन् त्यो दुईटै हामीले हेर्नु पर्ने भयो र अर्को यसैमा अर्को अल्गोरिथम छ लकिङ बेस्ड प्रोटोकलको केही डिमेरिट्स छन् त्यो हामी एकछिनमा डिस्कस गरौँला सो नेक्स्ट त्यो डिमेरिटलाई हटाउनको लागि अर्को प्रोटोकल छ हामीसँग टाइम स्ट्याम्प बेस्ड अर्डरिङ प्रोटोकल अर बेसिक टीओ भन्छ बेसिक टाइम स्ट्याम्प अर्डरिङ भनेर भन्छ सो विल डिस्कस दिस टु प्रोटोकल्स पहिलो डिस्कसन चाहिँ हामी लक बेस्ड प्रोटोकलको बारेमा गरौँ र लक बेस्ड प्रोटोकलमा पनि हामी चाहिँ पहिला डिस्कसन चाहिँ बाइनरी लकिङ प्रोटोकलको बारेमा गरौँ बाइनरी लकिङ यदि गर्नु पर्यो भने हामी के बुझौं डेटा आइटम x सँग दुईटा स्टेट्सहरु हुन्छन् कुनै डेटा आइटम x छ भने उसँग चाहिँ दुईटा स्टेट्सहरु हुन्छन् पहिलो भनेको 1 त्यो भनेको लक्ड स्टेटलाई रिप्रेजेन्ट गर्छ
दोस्रो भनेको 0 जसले कि अनलक्ड स्टेटलाई रिप्रेजेन्ट गर्छ। सो कुनै पनि ट्रान्जेक्सन टी ले डेटा आइटम एक्स लाई एक्सेस गर्नुभन्दा अगाडि उसले त्यसको स्ट्याटसलाई चेक गर्छ। यदि स्ट्याटस 1 छ भने that determines the item is locked, so it will not try to access it. र त्यो डेटा आइटमको स्ट्याटस 0 छ भने बल्ल डेटा आइटमलाई चाहिँ एक्सेस गरिराखेको हुन्छ, चाहे त्यो एक्स होस्, वाई होस्, जेड होस्। यो अहिलेको लागि त हामीले एक्स वाई जेड भनेको छौं, भोलि पर्सि यो एक्स वाई जेड भनेको तिम्रो टेबलको नाम हुन सक्छ, फिल्डको नाम हुन सक्छ एन्ड सो अन। सो यसको लागि हामीले के भन्यौ, दुईटा बाइनरी लकिङ प्रोटोकलमा जम्मा दुईटा स्टेट हुन्छ। पहिलो स्टेटको नाम हो लक्ड स्टेट that represents 1, unlocked state that represents 0। अब यो सँगै हामीसँग दुईटा अपरेशन्सहरु पनि इन्भल्भ भए। त्यही भएर हामीले के भन्यौ, इन अ लक्ड बेस्ड प्रोटोकल two operations are introduced apart from the basic read underscore item of x and write underscore item of x। सो यो जुन हाम्रो बेसिक अपरेशन्सहरु थिए त्यो भन्दा फरक दुईटा नयाँ हामीले अपरेशन्सहरु इन्ट्रोड्युस गर्यौं। ओके, दुईटा नयाँ हामीले अपरेशन्सहरु इन्ट्रोड्युस गर्यौं। पहिलो अपरेशन्सको नाम लक अन्डरस्कोर आइटम अफ एक्स, जसले के गर्दिन्छ भने त्यो एक्स भन्ने डेटा आइटमको लक्ड स्टेटमा कन्भर्ट गरिदिन्छ, सेट्स द डेटा आइटम टु लक्ड स्टेट। र अनलक अन्डरस्कोर आइटम अफ एक्स ले के गरिदिन्छ, सेट्स दैट डेटा आइटम टु 0, मिन्स अनलक्ड स्टेटमा उले सेट गरिदिएको हुन्छ। सो यति गरिसके पछाडि अब के भयो, एनी अदर ट्रान्जेक्सन दैट ट्राइज टु एक्सेस द डेटा आइटम एक्स विल फर्स्ट आइडेन्टिफाई इट्स लक्ड स्टेटस है। सो 0 छ भने त्यसलाई एक्सेस गर्न पायो, 1 छ भने त्यो डेटा आइटमलाई एक्सेस गर्न पाएन। त्यही भएर हामीले के भन्यौ, अब एउटा रुल हामीले बनायौं। सो रुल बनाउँदाखेरि के भन्छ, बाइनरी लकिङ प्रोटोकलमा जुन अघिको हाम्रो ट्रान्जेक्सन T2 थियो त्यो T2 लाई रिप्रेजेन्ट गर्न खोज्दैछौं। सो रुलले के भन्छ, एभ्री रिड अंडरस्कोर आइटम अफ एक्स एन्ड राइट अंडरस्कोर आइटम अफ एक्स मस्ट बी प्रिसिडेड बाय लक अंडरस्कोर आइटम अफ एक्स। यो बाइनरी लकिङ प्रोटोकलको एउटा रुल हो के। त्यसैगरीकन अर्को रुलले भन्छ, आफ्टर एभ्री रिड अंडरस्कोर आइटम अफ एक्स or write underscore item of x, you must issue the operation on lock underscore item of x. So after every read underscore item of x and write underscore item of x, you must issue the operation on lock underscore item of x. So technically यसले भन्न खोजेको के हो, हामीलाई त्यसलाई रिप्रेजेन्ट गरौँ। अहिलेको T2 नाम गरेको ट्रान्जेक्सन यदि सम्झिनु भएको छ भने त्यसमा हाम्रो सबैभन्दा पहिलो अपरेसन थियो READ read underscore item of y। र यसलाई चाहिँ हामीले यो अपरेसनलाई, यो चाहिँ मेन अपरेसन थियो। र हाम्रो रुलले के भन्छ, यदि तपाई कुनै आइटमलाई रिड गर्दै हुनुहुन्छ भने त्यसलाई पहिला लक लगाउनुस्। सो LOCK लक अंडरस्कोर आइटम अफ y भनेर लेख्नु पर्ने भयो। र फेरि के भन्छ, रिड गर्ने बित्तिकै अनलक गर्नुस्। सो UNLOCK अनलक अंडरस्कोर आइटम अफ y। अब अर्को ध्यान दिन्छौ भने हामीसँग अर्को अपरेसन थियो रिड अंडरस्कोर आइटम अफ x। सो READ रिड अंडरस्कोर आइटम अफ x भन्ने अर्को अपरेसन थियो हामीसँग। तर बाइनरी लकिङ प्रोटोकलले चाहिँ के भन्छ भने यो रिड अंडरस्कोर आइटम अफ x भन्दा माथि, इमिडिएटली माथि चाहिँ लक लगाउनुस्। सो लक अंडरस्कोर आइटम अफ x लाई हामीले लक लगायौं र काम सक्ने बित्तिकै अनलक गर्नुस्। सो अनलक अंडरस्कोर आइटम अफ x। फेरि के भन्छ, हामीले सर्टेन अपरेशन्सहरु परफर्म गरिराखेको थियौं, इफ यु रिमेम्बर। सो y इक्वल्स टु x प्लस ट्वाइस इन्टु y भन्ने थियो। यहाँ हामीलाई कुनै प्रब्लम छैन। तर त्यस पछाडिको हामीसँग दुईटा अपरेसन थियो WRITE राइट अंडरस्कोर आइटम अफ x, जसले के भन्छ, फेरि राइट गर्नु भन्दा अगाडि लक लगाउनुस्, लक अंडरस्कोर आइटम अफ x। र कुनै पनि रिड एन्ड राइट अपरेसन पछाडि इमिडिएटली अनलक गर्नुस्। सो अनलक अंडरस्कोर
आइटम अफ एक्स। हाम्रो अर्को अपरेसन छ, मेन अपरेसन भनेको WRITE राइट अंडरस्कोर आइटम अफ वाई थियो। फेरि के छ, यसको माथि पनि हामीले लक गर्नु पर्यो। सो लक अंडरस्कोर आइटम अफ एक्स, सरी वाईलाई लक राइट गर्दैछौँ भनेपछि वाईलाई नै लक, ओ गड, वाईलाई नै लक पनि गर्नु पर्यो। सो वाईलाई लक गर्यौं, राइट गरिसके पछाडि इमिडिएटली अनलक गर भन्छ। सो हामीले त्यसलाई अनलक पनि गर्यौं। सो अघिसम्म जुन T2 हाम्रो लागि कस्तो देखिएको थियो म तिमीलाई सारेर यहाँनिर देखाउँछु। सो T2 अघिसम्म हाम्रो कस्तो देखिएको थियो, ओके, सो T2 समथिङ यस्तो देखिएको थियो। सो T2 हाम्रो लागि कस्तो देखिएको थियो भने समवट यस्तो देखिएको थियो। कन्ट्रोल सी। सो अब हाम्रो T2 चाहिँ कस्तो देखिन्छ भन्दा, ल, सो अघि हाम्रो T2 चाहिँ यस्तो देखिएको थियो बिफोर द लकिङ प्रोटोकल। सो यसलाई मैले के भने, बिफोर द लकिङ प्रोटोकल। सो मैले यहाँनिर लेखेँ बिफोर LOCKING लकिङ प्रोटोकल। हाम्रो अपरेसन्सहरु चाहिँ यस्तो देखिएको थियो। And after you had applied the binary locking protocol, your operations have been changed to these, है त। So the binary locking protocol ले गर्दाखेरि हाम्रो अपरेसन, सेट अफ अपरेसन्सहरु अब चेन्ज भइसक्यो। You might ask, सर यस्तो किन गरेको हो? सो यस्तो कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि गरेको, सो दैट इभन दो कुनै अर्को ट्रान्जेक्सन मेमोरीमा आयो भने पनि हामीलाई खासै फरक चाहिँ पर्दैन, किनभने मेमोरीमा उसले के देख्छ, यो डेटा आइटम कुनै पोइन्ट अफ टाइममा लक्ड स्टेटमा छ। सो त्यति बेला उसले एक्सेस गर्दैन। अनलक आइटम अंडरस्कोर आइटम अफ एक्स भइसकेपछि बल्ल उसले एक्सेस गरिराखेको हुन्छ। सो नाउ यु माइट आस्क, सर यो कसले ग्रान्ट गर्छ, यो लक यसरी चाहिँ कसले हेरिराखेको हुन्छ? डेटाबेसमा कोही न कोही त कुनै न कुनै प्रोसेस त होला नि, कुन डेटा आइटम लक्ड स्टेटमा राख्ने, कुन डेटा आइटमलाई अनलक्ड स्टेटमा राख्ने, कुनै न कुनै प्रोसेस त होला नि। यस, देयर इज अ प्रोसेस, देयर इज अ प्रोसेस। त्यो प्रोसेस म्यानेजरको नाम हो द लक म्यानेजर, है। सो त्यो प्रोसेसको नाम हो द लक म्यानेजर। द लक म्यानेजर checks for LOCK lock applied to any data item, भन्नुको मिनिङ यो जुन लक म्यानेजर छ, यो लक म्यानेजर गजबको स्मार्ट मान्छे छ के। यो लक म्यानेजर भनेको यसमा मान्छे त होइन, प्रोसेस हो, तर तिमीले चाहिँ के बुझ्नु पर्यो भने गजबको स्मार्टनेस छ उसँग। स्मार्टनेस इन द सेन्स, यदि कुनै डेटा आइटम अलरेडी लक्ड स्टेटमा छ र कुनै ट्रान्जेक्सनले फेरि लक एप्लाई गरिराखेको छ भने उसले लक गर्न दिँदैन। हो, म यो कन्सेप्टलाई यहाँनिर लेख्दैछु। सो नोट, इफ द डेटा आइटम is already in logged state, logged STATE state, and there is a request of LOCK lock underscore item of X, it is ignored. It is IGNORED ignored। भन्नुको मिनिङ यहाँ हेर माथितिर, कुनै डेटा आइटम कुनै पोइन्ट अफ टाइममा लिउँ होइन, यसैले लिउँ, लक अंडरस्कोर आइटम वाई भन्यो, फेरि तिमीले के भन्यौ, लक अंडरस्कोर आइटम वाई, फेरि के भन्यौ, लक अंडरस्कोर आइटम वाई। के मजा आयो र? आइटम अलरेडी लक्ड छ भने तिम्रो ट्रान्जेक्सन लक म्यानेजरले तिमीलाई त्यो आइटम अलरेडी लक्ड छ भने त्यो इस्युलाई, त्यो पर्टिकुलर अपरेसनलाई उसले इराडिकेट गरिदिन्छ, हटाइदिन्छ, है। सो इट जस्ट इग्नोर्स इट, इट जस्ट IGNORE, it is just ignored, it is ignored भन्यौं। सिमिलरली यो त भयो पहिलो कन्डिसन ए नम्बरमा। बी नम्बरको अर्को कन्डिसन छ, इफ द आइटम is already
in unlocked state, म अहिले यो सबै सन्दर्भ जोड्छु है एक ठाउँमा. So if the item is already in unlocked state, then the request for unlock underscore item of x, is ignored, is ignored, is ignored भन्छौं है, is ignored भनेर भन्छौं. बिकज यु नो अब आफ्नै घरमा कुनै साँचो झुन्ड्याएको छ हैन, झुन्ड्याएको छ भने अर्को फेरि साँचो झुन्ड्याउनु पर्छ? जरुरी छैन. ढोका खुल्लै छ भने फेरि खोलिराख्नु पर्छ? जरुरी छैन. सो त्यही भएर यदि त्यसको रिक्वेस्ट यदि आयो भने त्यसको लागि चाहिँ इग्नोर गरिन्छ भन्छ. सो द्याट इज अबाउट बाइनरी लकिङ प्रोटोकल. यहाँसम्म कसलाई केही सोध्नु छ भने भन. बाइनरी लकिङ प्रोटोकलमा जम्मा दुईटा स्टेट, आइदर लक्ड अर अनलक्ड. अपरेसनको नाम के हो? लक अंडरस्कोर आइटम अफ एक्स एन्ड अनलक अंडरस्कोर आइटम अफ एक्स. के गर्छ? जुन हाम्रा मेन अपरेसन्सहरु रिड अंडरस्कोर आइटम अफ एक्स एन्ड राइट अंडरस्कोर आइटम अफ एक्स छ, त्यसलाई चाहिँ उले के गर्छ भन्दाखेरि सराउन्ड गरिदिन्छ. लक र अनलक युज गरेर सराउन्ड गरिदिन्छ. सो एक्जाम पोइन्ट अफ भ्यूबाट यदि तपाईलाई एक्सप्लेन बाइनरी लकिङ प्रोटोकल भनेर भन्यो भने कन्सिडर योरसेल्फ एज लकी. किनभने यति सजिलो चीज चाहिँ तपाईलाई जाँचमा सोध्दैनन्. अब यसैलाई चाहिँ हामी के भन्छौं? एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति भनौं न मार्क्स धेरै सिक्योर गर्नको लागि चाहिँ यदि दिने हो भने तिमीलाई बाइनरी लकिङ प्रोटोकलको बारेमा सोध्छ. इट्स द भेरी सिम्पलेस्ट टेक्निक अफ कन्करेन्सी कन्ट्रोल ह्यान्डलिङ. सबैभन्दा सिम्पलेस्ट टेक्निक हो. अर्को यसैमा सब बढी इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यू भनेको शेयर्ड. यो चाहिँ बढी इम्पोर्टेन्ट हो है. Shared / exclusive locking protocol भन्छ. SHARED, shared / EXCLUSIVE, exclusive locking protocol भन्छ. locking PROTOCOL protocol भन्छ. अब shared / exclusive locking protocol को अर्को नाम भनेको READ, read / WRIT, write locking protocol पनि हो. है. So this is no different. This is no different than the earlier one. एउटा चाहिँ अब के छ भन्दाखेरि अब हामी के भन्छौं? During the shared, the SHARED, shared / EXCLUSIVE, exclusive locking protocol. अब हामीसँग we introduce the operations. तिमीले गेस गरिसक्यौ होला. operations पहिलो अपरेसनको नाम हो. अब read lock लगाउनु पर्यो भने READ, read underscore LOCK, lock on of item X भन्छौं हामी. के गर्छ? will talk. दोस्रो छ हामीसँग write lock of item X. र फाइनली अर्को लास्ट अपरेसन छ हामीसँग C नम्बरमा unlock underscore item of X. अब यो X नै हुनुपर्छ भन्ने जरुरी छैन है. यो जस्ट हामीले र्यान्डम एक्जाम्पलको रूपमा लिइराखेको छौं. के हुन्छ त हैन? what happens once you issue a read underscore lock? के हुन्छ त्यसको बारेमा कुरो गरौं. सो एनी अदर ट्रान्जेक्सनले यदि रिड को लागि रिक्वेस्ट गरेको छ भने उसलाई त्यो डेटा आइटम प्रोभाइड गरिन्छ. आई रिपिट, ट्रान्जेक्सन T1 ले रिड लक लगायो र ट्रान्जेक्सन T2 ले सेम डेटा आइटमलाई रिड को लागि रिक्वेस्ट गरिराखेको छ भने उले डेटा मोडिफाई गर्दैन. सो रिड को लागि रिक्वेस्ट गरिराखेको छ भने उसलाई चाहिँ प्रोभाइड गर्ने. द्याट्स कल्ड रिड अंडरस्कोर लक. यसलाई हामीले शेयर्ड लक पनि भन्छौं. So it can be shared, such type of lock can be shared among two or more different transactions, because of which it is known as read locked. So I'm bhansau the data item can be shared among transactions, among multiple transactions, provided that
each one of them have requested for reading purpose. त्यो डेटा आइटमलाई रिडिङ पर्पसको लागि रिक्वेस्ट गरिएको छ अरे भनेपछि प्रोभाइड गर्ने, नो प्रब्लम। राइट अन्डरस्कोर लकमा के हुन्छ भन्दाखेरि द डेटा आइटम इज नट शेयर्ड, द डेटा आइटम इज नट shared with any other transaction, the data item is not shared with any other transaction. Therefore यसैलाई हामी exclusive भन्छौं है, therefore also known as exclusive locking protocol. Okay, अनलक भन्नुको मिनिङ यसले के गर्छ, यो अपरेसनले के गर्छ, it simply unlocks the data item, unlocks the data item locked by say read underscore lock lock of x यो अपरेसनबाट or write underscore lock lock of x जुनसुकै अपरेसनले गर्दाखेरि डेटा आइटम लक्ड स्टेटमा छ भने अनलक अन्डरस्कोर आइटमको काम हो त्यसको स्ट्याटसलाई 0 बनाइदिने। सो अब यो हाम्रो डेटा आइटम x को 3 वटा भ्यालु हुन्छ। अब यो डेटा आइटम x को 3 वटा भ्यालु हुन्छ। 0 stands for unlocked, 1 stands for shared shared locked, and 2 stands for exclusive lock. So any transaction that tries to access data item x looks for its lock status. त्यो लक को स्ट्याटस यदि 0 छ भने बल्ल एक्सेस गर्न पाउँछ, यदि 1 छ भने देन इट लुक्स कुन चाहिँ अपरेसन हो त उसको करस्पोन्डिङ रिडिङ को लागि मागेको हो त त्यसो भए त प्रोभाइड गर्ने, मोडिफाई गर्नको लागि मागेको हो त प्रोभाइड नगर्ने। अब स्ट्याटस 2 छ भने चाहे त्यो रिडिङ को लागि होस् वा राइटिङ को लागि होस् अरु कुनै ट्रान्जेक्सनलाई प्रोभाइड गर्दै नगर्ने। जबसम्म अनलक भइसक्दैन तबसम्म चाहिँ उलाई प्रोभाइड गर्दै नगर्ने। यो कन्सेप्टलाई हामी भन्छौं रीड exclusive shared / exclusive locking protocol भनेर भनिन्छ। नाउ कम्स यो त अपरेसन को डिस्क्रिप्सन भयो। अब रुल को कुरो गरौँ, यसले के भन्छ त, यसको रुल को कुरो गरौँ। रुल्स अफ SHARED shared / EXCLUSIV exclusive locking protocol। म धेरै चाँडो त भएको छैन नि, ल ठिक छ। यहाँ बत्ती चाहिँ गइराखेको छ, मेबी हामी फेरि सायद रिसिड्युल गर्नु पर्ला। मेरो चार्ज पनि एकदमै 29%, ठिक छ, हाफ एन आवर जति हुन्छ होला। सो त्यति बेलासम्म यदि बत्ती आएन भने हामी रिसिड्युल गर्नुपर्छ। सो रुल्स अफ शेयर्ड / exclusive locking protocol, पहिलो रुलले के भन्छ, फर्स्ट रुल सेज each read underscore item of x can be preceded by read underscore lock of x or write underscore lock of x। ध्यान दियो है,
तिम्रो अपरेसन यदि रिड अपरेसन हो भने त्यसको लागि तिमीसँग दुईटा अप्सन छ। पहिलो अप्सन रिड लक लगाउन सक्छौ, दोस्रो अप्सन राइट लक लगाउन सक्छौ। द्याट डिपेन्ड्स अपन योर मुड, हैन? तर अपरेसन यदि WRITE राइट अंडरस्कोर आइटम अफ एक्स छ, तिमीले डेटा आइटम बफरमा को डेटालाई डिस्कमा लेख्न लागेको छौ रे। सो राइट अंडरस्कोर आइटम अफ एक्स छ भने इच मस्ट इस्यु WRITE राइट अंडरस्कोर LOCK लक अफ एक्स। यो हो बुझ्ने तरिका। सो शेयर्ड स्ल्यास एक्सक्लुसिभ लकिङ प्रोटोकलले के भन्छ, यदि तपाईको रिड अंडरस्कोर आइटम अफ एक्स छ भने अब तपाईसँग दुईटा अप्सन छ। पहिला तपाई रिड लक लगाउनुस् वा राइट लक लगाउनुस्। तर अपरेसन यदि राइट अंडरस्कोर आइटम अफ एक्स हो भने तपाईले जसरी भए पनि राइट लक नै लगाउनु पर्छ भन्छ। थर्डमा अब लकिङको काम त सक्यो, इमिडिएटली काम सकिसकेपछि अनलक गर्नुस्। सो अनलक अंडरस्कोर आइटम अफ एक्स must be issued immediately after the right operation, after the भनौं न read underscore item of x or WRITE right underscore item of x। काम सकेपछि immediately अनलक गर्ने। सो दिस इज द शेयर्ड स्ल्यास एक्सक्लुसिभ लकिङ प्रोटोकल। अब अघिको T2 वालालाई यदि हेर्ने हो भने T2 लाई हामीले फेरि कसरी लेख्न सक्छौं, यदि यो स्ट्र्याटेजी फलो गर्ने हो भने T2 हाम्रो कस्तो देखिन्छ, लुक अब कस्तो देखिन्छ। हाम्रो अपरेसन के थियो, रिड थियो। सो READ रिड अंडरस्कोर आइटम अफ y थियो सबैभन्दा पहिला। सो अब मसँग अप्सन छ के, म रिड लक पनि लगाउन सक्छु, राइट लक पनि लगाउन सक्छु। सो एकछिनको लागि मैले रिड लक लगाएँ, LOCK लक अफ x। तर काम सक्ने बित्तिकै अनलक गर्नु पर्यो। सो अनलक अंडरस्कोर आइटम अफ x। फेरि मसँग अर्को डेटा आइटम छ, मैले इन्टेन्सनली अलिकति तल लेखिराखेको छु। सो रिड अंडरस्कोर y हो भने चाहिँ y नै लेख्नु पर्यो। सो अर्को छ हामीसँग रिड अंडरस्कोर आइटम अफ x। सो x भन्ने डेटा आइटमलाई रिड गर्नको लागि मैले x भन्ने बफरमा राखेँ र यो पोइन्ट भन्दा माथि आई हेभ अ लिबर्टी, मैले रिड लक लगाउँ वा राइट लक लगाउँ। अहिलेको लागि मैले राइट लक लगाइराखेको छु अफ x। तर अनलक काम सक्ने बित्तिकै मैले अनलक गर्नुपर्ने हुन्छ। सो अनलक अंडरस्कोर आइटम अफ x। अब y मा सर्टेन चेन्जेसहरु हामीले गरेको थियौं, दैट सेज x प्लस ट्वाइस इन्टु y। यो पनि अपरेसन भयो। एन्ड फाइनली अब चाहिँ हामीसँग राइट अफ x गर्नुपर्ने। अपरेसन चाहिँ राइट अफ x हो। सो दैट सेज यो पोइन्ट भन्दा ठ्याक्कै माथि चाहिँ हामीले राइट लक नै लगाउनु पर्छ। नाउ आई डोन्ट हैव द अप्सन, राइट लक नै लगाउनु पर्छ। सो राइट अंडरस्कोर लक अफ x। हियर यु डु नट हैव द अप्सन। काम सक्ने बित्तिकै अनलक गर्नुस्, अनलक अंडरस्कोर आइटम अफ x। फेरि हामीसँग अर्को एउटा अपरेसन थियो, WRITE राइट अंडरस्कोर आइटम अफ y। फेरि पनि अपरेसन हाम्रो राइट अंडरस्कोर आइटम हो, त्यही भएर चाहिँ राइट लक नै लगाउनु पर्छ। राइट अंडरस्कोर लक अफ y है। काम सक्ने बित्तिकै अनलक गरौँ। सो UNLOCK अनलक अंडरस्कोर आइटम अफ y। फाइन। सो यति हो, हाम्रो अपरेसन्सहरु सबै सक्यो हैन। सो सबै सकिसके पछाडी लेट्स क्लोज इट। सो दिस इज हाउ इट लुक्स once you apply the shared slash exclusive locking protocol. So once you apply the shared slash exclusive locking protocol, this is how it looks. यहाँसम्म कसलाई केही प्रब्लम छ भने सोधा प्लिज।
किन तिमीले याद राख्नुपर्ने भनेको यो रुल हो। मैले त बुझाइदिएँ, अब तिमीले चाहिँ यो किताबमा टेक्स्ट बुकमा चाहिँ तिमीले अझ पनि फलो गर्न सक्छौ। यो यसो गरौँ, मैले चाहिँ यो बत्तीको कन्स्टेन्टले गर्दाखेरि हामी यहीँ रोकिनु पर्ला। मेरो चार्ज सकिनै लागेको छ। म यो स्क्रिन रेकर्डिङ चाहिँ अफ गरिदिन्छु। हामी यसो गरौँ, 4:30 बजेतिर भेट्न मिल्छ? आज 4:30 बजेतिर, किन रिमेनिङ पार्ट चाहिँ हामी त्यतिखेर डिस्कस गर्छौँ। अब एउटा आज 4:30 बजे खोइ मैले त केही बुझिनँ हौ। ल ठिक छ, त्यसो भए मैले चाहिँ स्क्रिन यहीँ रेकर्ड अफ गरिदिन्छु। हामी 4:30 बजे भेटौँ। मेरो कम्प्युटर सटडाउन नै हुने लागेछ है त।